विशेष गरी गत 24 डिसेम्बर कलकत्तामा विनय तामाङज्यू अनि डाक्टर रोहित शर्मा ज्यूले तृणमूल कंग्रेसमा सामेल भए पश्चात कतिपय उहाँहरूलाई कलकत्ताबाट पार्टी कसरी विस्तार गर्नुपर्छ पहाड़मा भन्ने हिसाब लिएर धेरै प्रकारको उहाँहरूलाई इन्स्ट्रक्सन पनि थियो अनि प्यारलली हामीलाई पनि त्यही इन्स्ट्रक्सन आएको थियो। राजु सर्वप्रथम हामीले बिहान हाम्रा अध्यक्षका श्रीमती शान्ता छेत्रीको नेतृत्वमा एलबी राईज्यू हाम्रो चेयरमेन विनय तामाङज्यू डाक्टर रोहित शर्माज्यू अनि म स्वयंले डिएम दार्जिलिङ एवं उहाँ अहिले वर्तमान जिटिएको प्रशासक पनि हुनुहुन्छ उहाँलाई हामीले भेट गर्यौँ र एउटा सौहार्दपूर्ण वातावरणमा उहाँसँग हाम्रो कुरा भयो। प्रायः एक घन्टाको उहाँसँग हाम्रो वार्तालाप चल्यो अनि त्यस पश्चात लगत्तै हामीले एसपी दार्जिलिङलाई भेट्यौँ। त्यही टिमले हामीले एसपी दार्जिलिङलाई भेटेर हामीले सबै कुरा उहाँहरूसँग धेरै आधी घन्टाभन्दा बेसी उहाँसँग कुरा चल्यो र केही दिनभित्रमै हामी चाँडै एसपी कालिम्पोङ अनि डिएम कालिम्पोङलाई पनि हामी भेट्नेछौँ। त्यस पश्चात लगत्तै आएर यहाँ 2 बजीदेखि यस पाइन ट्रीको यस ब्याङ्कट हलमा दार्जिलिङ सब डिभिजन अन्तर्गत पर्ने तृणमूल कङ्ग्रेसको 3 ब्लक छ, आरआर ब्लक, बिजनबारी ब्लक, सुकिया ब्लक अनि दार्जिलिङ नगरपालिका र प्रमुख प्रमुख कार्यकर्ताहरू साथै गत 31 तारिक विनय तामाङ समूहका 31 प्रमुख नेतृत्वहरूले पार्टी जोइन गरेको थिए सिलगढी कार्यालयमा, पार्टी टिएमसी पार्टी कार्यालयमा, र उहाँहरू दार्जिलिङ अन्तर्गत पर्ने जति पनि उहाँको 26 उहाँहरू थियो उहाँहरूसँग आज एउटा आपस्तमा एउटा पारस्परिक एउटा इन्ट्रोडक्टरी मिटिङ सँगै आपस्तमा सङ्गठनलाई कसरी अघि लानुपर्ने भन्ने विषयमा एउटा व्यापक चर्चा परिचर्चा भयो। त्यसपछि पहाडको अब सङ्गठन बलियो भइसकेपछि पहाडको विभिन्न समस्याहरू कसरी एड्रेस गर्ने अल इन्डिया तृणमूल कङ्ग्रेसले त्यो विषय लिएर पनि विभिन्न रूपमा चर्चा गर्छ। डिएमसँग पनि यही चर्चा भयो, एसपीसँग पनि यही चर्चा भयो अनि कसरी विभिन्न समस्याहरू त्यसलाई कसरी एड्रेस गर्ने अनि सङ्गठनलाई कसरी विस्तार गर्ने तृणमूल कङ्ग्रेसलाई त्यस विषय लिएर व्यापक रूपमा चर्चा चलिरहेको छ। दाजु, यो नगरपालिका चुनाव लिएर के टिएमसीले सिङ्गो लड्छ यसपालि नगरपालिका चुनाव? यो चुनाव लड्ने विषय लिएर अहिले कलकत्ताबाट अलग्गै लड्छ या हामी सँगै कोसँग लड्छौँ भन्ने कुरो यो पार्टीले उच्च स्तरीयमा यसको निर्देशन दिन्छ। तर आजको चर्चा कस्तो भयो भन्दाखेरि 2017 नगरपालिका अब लगत्तै आउनुपर्ने भन्नेको अब कोभिडको सिचुएसन के हुन्छ हामी भन्न सक्दैनौँ अहिले, तर लगत्तै आउने भनेको 3-4 नगरपालिकाको यहाँ चुनाव छ, त्यसलाई हामी चुनौतीको रूपमा लिएका छौँ र विगत 2017 पनि हामीले चुनाव लडेका थियौँ नगरपालिकाको। तर 3 नगरपालिका दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ हामीले जित्न सक्यौँनौँ, तर मिरिक हामीले जित्यौँ। तर आज 3 नगरपालिकाले मिरिक एउटा 9 नगर वार्डको नगरपालिका मिरिकलाई सबैले हेर्दैछ, मिरिकको जुन विकास छ किन भन्दाखेरि मिरिकमा आज डबल इन्जिनको नगरपालिका पहिल्यै बनायो उहाँहरूले। कलकत्तामा तृणमूल सरकार थियो, मिरिकले आफ्नो नगर डबल इन्जिनको नगरपालिका 2017 बनाएकोले गर्दाखेरि आधारभूत समस्याहरू मिरिकले यो 5 प्रायः प्रायः तुरिसक्यो। र अब मिरिकले कसरी स्वावलम्बी हुने, मिरिकले नयाँ कुरो सोच्दैछ आज। तर आज हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ त्यही बेसिक निड्सहरूको पछि मात्रै हामी लागिरहेका छौँ। र आज हामी सबैलाई अनुरोध गर्छौँ कि दार्जिलिङ
कालिम्पोङ खरसाङ मा विकासको दौड अघि बढाउनु हो भने, नगरपालिकाको अनुहार बत्ती गर्नु हो भने, यहाँको बेसिक निड्सहरूलाई पूर्ण गर्नु हो भने, अनि यहाँको नगरपालिकालाई स्वावलम्बी बनाउनु, अटोनोमस बडी हो यो, स्वावलम्बी बनाउनु हो भने चाहिँ डबल इन्जिनको म्युनिसिपालिटी चाहिँ दरकार छ। कलकत्तामा एउटा हाम्रो त अलरेडी तयारी भइसकेको छ इन्जिन, अर्को इन्जिन पनि हामीले यहाँ नगरपालिकाको डबल इन्जिनको म्युनिसिपालिटी हामीले बनाउनु पर्छ। र हेलिकप्टर पनि डबल इन्जिनको हेलिकप्टर चाहिँ दुर्घटनामा पर्दैन भन्छ, दुर्घटना हुँदैन भन्छ, र भिआइपिजहरू चढ्दाखेरि डबल इन्जिनको हेलिकप्टरमै प्रायः युज गर्छ भन्छ। यसले गर्दाखेरि मिरिकले अलरेडी डबल इन्जिनको नगरपालिका बनाएर त्यहाँ एउटा एक्जाम्पल देखाइसकेको छ भने, यसपालि डबल इन्जिनको नगरपालिका हामीले यहाँ बनाउनु पर्छ दार्जिलिङ खरसाङ कालिम्पोङमा, जहाँ कि एउटा नगरपालिका एउटा इन्जिन हामीले अलरेडी कलकत्तामा बनाइसकेका छौँ। दललाई लिएर चाहे त्यही सैकडौँ होला होइन, तर यो पार्टीहरूले जहिले पनि जनताको निम्ति काम गर्छु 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 भन्दै आइरहेको हुन्छ, त्योभन्दा बेसी पार्टी विस्तारमा उहाँहरू लाग्छ, तर अहिलेसम्म जनताको निम्ति खासै काम गरेको त देखिएको छैन। तपाईँहरूबाट अब केही नयाँ प्लानिङहरू त्यो बताउनुहोस् न। एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्, हामी कसरी सेवा गर्छौँ। तृणमूल कङ्ग्रेसको एउटा मिसन, चौकीमा बस्ने मिसन मात्रै होइन, कुनै पनि पोलिटिकल पार्टी चौकीमा बस्नु उसको नम्बर वान मिसन हुन्छ, तर हामीसँग मिसनसँग हाम्रो भिजन पनि छ। पहाडलाई कसरी सेवा गर्ने, पहाडको आधारभूत समस्याहरू कसरी समाधान गर्ने, त्यस विषय लिएर हाम्रो एउटा चिन्तन छ, हाम्रो सोच छ, एउटा भिजन छ, त्यसरी हामी काम गर्छौँ। र हामी एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्, दार्जिलिङको अनुहार हामी बदली गरिदिन्छौँ। मौका दिनुहोस् भन्नु मतलब तपाईँहरूलाई चुनावमा जिताउनु पर्यो। यस, जिताएपछि मात्रै काम गर्ने हो त, होइन? राजनीति दलले त एउटा नगरपालिका चुनाव भनेको त झट्टै आयो नि त, झट्टै आयो नि त, नगरपालिका चुनाव भनेको झट्टै आयो, झट्टै आयो यो भनेपछि मौका छ, नगरपालिका चुनाव झट्टै आयो नि त भनेपछि आउने दिनहरूले पनि। आजको दिनमा के भयो भने सठिक ठाउँमा सठिक प्रतिनिधि पठाउनु जनता फेल भएको छ, सठिक ठाउँमा सठिक प्रतिनिधि पठाउनु छ जनता गर्नु सकेन। अब हामी अनुरोध गर्छौँ सठिक ठाउँमा सठिक मान्छेलाई पठाउनुहोस्, एकपल्ट तृणमूल कङ्ग्रेसलाई साथ दिनुहोस्, दार्जिलिङको अनुहार हामी अर्कै बनाइदिउँ। भनेपछि अब उसो चाहिँ यदि दार्जिलिङको जनताले मौका दिए तपाईँहरू भरपूरमा अघि नै आएर फ्रन्टमा आएर काम गर्नुहुन्छ? फ्रन्टमा त अहिले पनि आइरहेको छौँ हामी, तर काम गरेको देखेको छैन नि त। हामी किन काम गरेको देखेको छैनौँ? तपाईँ एजुकेसनको सेक्टरमा हेर्नुहोस्, हिल्स युनिभर्सिटी बनियो, दुई दुईवटा कलेज बनियो, मिरिक सब डिभिजन भयो, जुन कुरो पहाडले सोचेको थिएन। हामी कसैले दोषाउँदैनौँ, हामी कसैलाई दोषाउँदैनौँ, हामी के गर्छौँ त्यो मात्रै जनतालाई भन्छौँ, हामी के गर्छौँ भन्दै जान्छौँ हामी जनतालाई। तेस्रो अध्याय अध्यक्षता ल्याएर के स्थानमा चाहिँ राख्ने, यो चाहिँ पार्टीको अहिले एउटा अघि विनय तामाङज्यूले घोषणा गर्नुभएको छ, एउटा कोर कमिटी जस्तो बनाएको छ, सातजनाको कोर कमिटी छ, कालिम्पोङबाट दुईजना छ, अनि खरसाङ हाम्रो एलबिजी हुनुहुन्छ, शान्ता दिदी हुनुहुन्छ, म स्वयं छु, अनि कालिम्पोङबाट सुमन भाइ र युसुफ सुमिक, अनि विनय तामाङ भाइ र हाम्रो डाक्टर योज शर्मा हुनुहुन्छ, र उहाँलाई के पोस्ट दिन्छ कसो दिन्छ त्यो कलकत्ताको प्रेरोगेटिभ। जुन प्रकारको समर्थकहरू आइरहेको छ हिल तृणमूलमा, जुन प्रकारको समर्थकहरू आइरहेको छ नि हिल तृणमूलमा, आउँदो यदि नगरपालिका चुनावमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? हामीले त भन्यौँ त, अब विनय तामाङ भाइ डाक्टर रोहित शर्मा आइसकेपछि हामी तृणमूल कङ्ग्रेसले चाहिँ बढ्दै थियौँ, हामीलाई थप बल पुगेको छ, थप बल पुगेको छ। हामी त तिनैवटा चारैवटा नगरपालिका, मिरिक त पहिल्यैबाट हाम्रो त योपालि पनि सोच हो, तिनैवटा नगरपालिका तृणमूल कङ्ग्रेसको अधीनमा रहन्छ भन्ने हामीले सोचेको छौँ।